नमस्कार दर्शकवृन्द, म कार्यक्रम प्रस्तोता अनन्तराम केसी हार्दिक नमन स्वागत गर्न चाहन्छु। दृष्टिकोण कार्यक्रम मार्फत हामीले समाजमा रहेका विविध पक्षहरू, विविध व्यक्तित्वहरूको धारणा दृष्टिकोण लिने गर्दछौँ। आज पनि हाम्रा अतिथि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। हामीले यो योगको राष्ट्रिय दिवस मनाउने सन्दर्भमा योग जनजनमा ल्याउनका लागि हाम्रो मिडिया मार्फत पनि योग विज्ञहरू, योगका सामाजिक अभियन्ताहरू, योगसँग सम्बन्धित विज्ञहरू लगायत प्रशिक्षकलाई हामीले यसमा दृष्टिकोण लिइरहेका छौँ र आज पनि उहाँ योग विज्ञ प्रशिक्षक लामो समयदेखि योग गर्दै आउनुभएका र उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ यौगिक समाज नेपालको र उहाँको नाम हो पुरुषोत्तम अधिकारी। अब कति पनि ढिला नगरिकन हाम्रा अतिथिलाई स्वागत गरौँ। स्वागत छ। धन्यवाद अध्यक्ष। नमस्कार। यो टेलिभिजन सेटमा हेरिरहनु भएका सबैलाई म यौगिक नमस्कार भन्न चाहन्छु। यो नमस्कार पनि यौगिक यौगिक नमस्कार। हजुर, अब यौगिक समाज नेपाल यहाँहरूले चाहिँ स्थापना गर्नुभएको छ हजुर, र योगको दिवस पनि आइरहेको छ, नेपालको राष्ट्रिय दिवस। यस सन्दर्भमा योग कहिलेदेखि, योगको बारेमा यहाँको व्यक्तिगतबाट चाहिँ अलिकति हामी सुरुवात गरौँ, कहिलेदेखि लाग्नुभयो? म चाहिँ 45 सालमै हाम्रो डाक्टर योगी विकास नन्दज्यूबाट 45 साल विक्रम सम्बत 6 महिना लगातार मैले उहाँबाट योग सिकेको हुँ। त्योभन्दा अगाडि पनि मैले अनौपचारिक हाम्रो डाक्टर काशीराज उपाध्याय हुनुहुन्थ्यो, उहाँको आश्रममा पनि मैले योग सुरु गरेको हुँ। त्यहाँबाट मैले योगको झल्को पाएको थिएँ र 2046 सालमा चाहिँ विराटनगरमा योग तथा प्राकृतिक उपचार संस्थाले आयोजना गरेको त्यो योगको कार्यक्रममा पनि, त्यो सम्मेलनमा पनि म भाग लिएको थिएँ। कति सालको कुरा? 2046 साल पुस 23-24 गतेदेखि विराटनगरमा एउटा कार्यक्रम आयो, अन्तर्राष्ट्रिय स्तरको, अन्तर्राष्ट्रिय स्तरको योग सम्मेलन, योग तथा यो योग तथा प्राकृतिक उपचार सङ्घ नेपालमा थियो हो। त्यसको आयोजनामा चाहिँ विराटनगरमा पहिलोचोटि सम्मेलन भएको थियो, मलाई त्यसमा एकदम लालायत थिएँ, म त्यहाँ जान भाग लिने अवसर मिल्यो। तर त्यतिखेर मेरो चाहिँ म सरकारी अफिसमा काम गर्थेँ, सरकारी मतलब कर्मचारी थिएँ म। मैले त्यो सम्मेलनमा जान म त्यसमा लालायत थिएँ र विभिन्न प्रसङ्गले गर्दा मैले त्यो एउटा सरकारी सेवा पनि मैले राजीनामा दिएर म त्यतातिर लागेको। लगभग 15 दिन जति म त्यो कार्यक्रम हेर्दै छोडेर लाग्नुभयो। त्यो 45 सालको 46 सुरुवात चाहिँ 44-45 गर्नु, योग त मैले भनेपछि यो 30 वर्षभन्दा बढी भयो त भइसक्यो। भन्नु, त्यस पछाडि त्यसमा चाहिँ एउटा मनमा के थियो भने म विभिन्न ठाउँमा बस्दै हिँड्दै गर्ने सिलसिलामा मेरो आफ्नो त्यस्तो स्थायी बसोबास थिएन र मेरो मनमा के एउटा चाहिँ बीजारोपण भएको थियो भने म कुनै दिन चाहिँ यसको चाहिँ लागि काम गर्छु, यसको लागि सहयोग गर्छु र मेरो आफ्नो स्थान भएपछि म त्यो साधनलाई चाहिँ म अधिक काम गर्छु भनेको योगको लागि, योगको लागि चाहिँ काम गर्छु भन्ने भावना कहिलेदेखि, त्यही 45 सालदेखि नै ममा थियो र मैले मेरो साधनलाई चाहिँ म अधिकतम योगको लागि सदुपयोग गर्छु भन्ने थियो। र त्यसपछि मेरो आफ्नै बसोबास स्थल बुद्धनगरमा भयो, यो चाहिँ 2063 सालदेखि चाहिँ बुद्धनगरमा पनि हाम्रो घरमा योगको कार्यक्रम चलिरहेको थियो। आफ्नै घरमा सुरु गर्नुभयो? त्यतिखेर चाहिँ म म्यानेजमेन्ट मात्रै हेर्थेँ, मैले यो चाहिँ एउटा साथीहरूलाई चाहिँ सहजकर्ताको भूमिका चाहिँ निभाएको थिएन। अनि प्रसङ्गवश फेरि हामी त्यहाँको बसोबास चाहिँ छोड्दै शान्तिनगरमा आइपुग्यौँ र शान्तिनगरमा चाहिँ हाम्रो घरमै त्यो चाहिँ 66 सालदेखि अनवरत चलिरहेको छ र आजसम्म निरन्तर अठुट रूपमा चलिरहेको छ। 8 वर्ष चाहिँ हामीले आफ्नै घरमा चलायौँ, 8 वर्ष लगातार। अहिले त्यो विभिन्न कारणले गर्दा, ठाउँको अभावले गर्दा चाहिँ अहिले हाम्रो ओम शान्ति पार्टी प्यालेसमा चाहिँ अहिले हरेक बिहान 5:30-7 बजीसम्म निरन्तर योग चलिरहेको छ र मलाई चाहिँ त्यो योगको लागि चाहिँ म योगको प्रशिक्षक गुरु भन्दा पनि म आफू चाहिँ आफूलाई चाहिँ योगको प्रचारक, योगको सहयोगी भन्न चाहन्छु आफूलाई। किनभने तपाईँ सिकाउनुहुन्न र? सिकाउनु त सिकाउँछु, तर सिकाएको अर्थमा चाहिँ म के लिन्छु भने म एउटा सबैलाई सहजकर्ताको भूमिका खेल्दैछु। योगभित्रका रहस्यहरू छन्, यसमा चाहिँ गर्दाखेरि फाइदा छ भन्ने कुरा मलाई भयो, त्यस कारण यो रहस्य चाहिँ म सबैलाई बाँड्न चाहन्छु। तर आफूलाई चाहिँ गुरु प्रशिक्षक भन्नुभन्दा पनि आफूलाई एउटा चाहिँ अभियन्ता, सहजकर्ता, योगको प्रचारक र योगको सहयोगी भन्न चाहन्छु। किनभने हामीले योगको सिलसिलामा कुनै पनि आविष्कार गरेका छैनौँ र यो हामीले परम्परागतदेखि चलिआएको कुरालाई नै हामीले चलाइरहेको हुनाले गुरु भन्नुभन्दा पनि प्रचारक, सहयोगी भन्न चाहन्छु म आफूलाई चाहिँ। यहाँले 30 वर्षभन्दा लामो योग गर्नुभयो हजुर, 30 वर्षभन्दा को योग र अहिले अहिले पनि तपाईँ एउटा प्रचारकको रूपमा भन्नुहुन्छ आफूलाई हजुर, यो तपाईँको बढप्पन हो।
यो त स्वागत योग्य कुरा हो. मान्छेले आज संसारमा हामीले देख्छौँ समाजमा हरेक किसिमले सबै कुरा मै हो भनेर चाहिँ अहङ्कारमा तपाईँले यो मेरो पनि बुझाइमा तपाईँ यसमाबाट विनम्रता व्यक्त गर्नुभएको हो कि भन्ने लाग्दछ. अब यसको व्याख्या गरिरहनु भन्दा पनि तपाईँले पाउनुभएको यो 30 वर्षभन्दा बढीको एउटा लामो योगको जुन तपाईँले त गर्नुभयो, हजुर, अरूलाई सिकाउनु भयो, त्यो छुट्टै कुरा भयो, तर तपाईँ आफै पनि त गर्नुभयो नि. अनि के प्राप्त गर्नुभयो, के पाएँ जस्तो योगमा तपाईँ त झन् सुरुमा सरकारी जागिरै छोडेर लाग्नुभयो, हजुर, अनि के पाएको महसुस गर्नुभयो? मैले बहुत कुरा पाएको छु योगबाट, बहुत. मैले चाहिँ आफूलाई के बुझ्दछु भने मेरो अहिलेसम्मको अवस्था सबै योगले नै गरेको जस्तो लाग्छ. म जुनसुकै काम गर्दा पनि म के प्राप्त हुन्छ भनेर लाग्दिनँ, म के दिन सक्छु भनेर लाग्छु. त्यसैले गर्दा मलाई धेरै सिक्ने अवसर योगले दियो. योगभित्रका रहस्यहरू जुन कुरा मैले विद्यालयमा पढ्दा पाउन सकेको थिएन, योग गर्दै जाने सिलसिलामा यो भित्रका रहस्यहरू मैले आफूले पाएँ. यो कतिपय कुरा त व्यक्त शब्दमा व्यक्त गर्न गाह्रो हुन्छ, तर मलाई अनुभव भइरहेछ कि यी सबै कुरा प्रेरणा कहाँबाट मिलिरहेछ नि त, योगबाट मिलिरहेछ. त्यसैले यो यस्तो चिज रहेछ, यो कुरा चाहिँ जनजनमा किन नपुर्याउने भनेर मैले त्यसको लागि चाहिँ निसर यो काममा लागेको छु. यसबाट म के प्राप्त हुन्छ भन्दा पनि म आफूले यसलाई कति दिन सकिन्छ, अरूको लागि कति निखार्न सकिन्छ भनेर लागिरहेको छु. तर यो हेर्दाखेरि अरूलाई गरे जस्तो लाग्छ, अरूलाई सेवा गरे जस्तो लाग्छ, तर मैले बुझ्दा चाहिँ म आफ्नै लागि गरिरहेको छु, केही म आफ्नै लागि गरिरहेको छु. ती अरू चाहिँ सबै मेरो सहयोगी हुन्, मलाई पनि एक किसिमको चाहिँ उहाँको कारणले गर्दाखेरि म लागिरहनु पाइरहेको छु, लागिरहनु पाइरहेको छु. तर त्यसै ती सबैलाई म सिकाइरहेको छु भन्दा पनि म उहाँबाट फेरि पनि अझै पनि सिकिरहेको छु जस्तो मलाई हुन्छ. किनभने म यो चाहिँ के बुझ्दछु भन्दा मैले यो आफ्नै लागि गरिरहेछु कि एउटा काम गरिरहेछु, एउटा काम गरिरहेछु त्यो आफ्नै लागि भन्ने मलाई चाहिँ भित्री यो कुरा चाहिँ त्यस्तो लाग्छ. किनभने बाहिर देखिँदा चाहिँ मैले सिकाएँ जस्तो लाग्छ अरूको लागि, तर मलाई चाहिँ के लाग्छ भने त्यो फेरि अरूलाई सिकाएछु, अरूलाई दिएको छु, अरूको लागि गरिरहेछु भन्दाखेरि चाहिँ त्यहाँ विभिन्न किसिमका सर्तहरू आउँछन्. त्यसमा विधाका कुरा हुन्छन्, त्यसमा सुविधाका कुरा हुन्छन्, फल्लाले यसो भन्यो, उसले यसो भन्यो भन्ने कुराहरू आउँछ. तर मैले के बुझ्दछु भने मैले मेरै लागि गरिरहेछु भनेपछि जसले अरूले जे भने पनि, अरूले राम्रो भने पनि नराम्रो पनि भने पनि म एउटा काममा चाहिँ निरन्तर लागिरहेछु जस्तो त्यस्तो भइरहन्छ. र हरेक दिन मलाई चाहिँ त्यसमा लागिरहने प्रेरणा मिल्छ. यो तपाईँले आफूलाई बदल्ने अथवा आफूलाई लाग्ने आफूमा कर्ममा रमाउने कुरा त तपाईँको आन्तरिक कुरा भयो. हजुर, अब तपाईँ आफैले स्वयंले अरूले ए यस्तो चाहिँ हुँदो रहेछ योग गरेपछि आउँदा आम युवा पिँढी भनौँ जे जे छन् समाजका योगप्रतिको धारणा राख्नका लागि तपाईँले पाउनुभएको ठ्याक्कै फाइदा यो पाएँ मैले भन्ने कुरा केही छैन? अब धेरै छ त्यसमा. एउटा चाहिँ कुरा मेरो घरबाटै हुन्छ त्यो कुरा, मेरो जीवनसङ्गिनी मेरो सहयात्रीले नै भन्छन् के भने यो बदलिएको मान्छे हो भनेर उसले हरेक दिन भन्ने गर्छन्. किन भन्दा म पहिला अलिकति मेरो स्वास्थ्य पनि अलिक जीर्ण खालको थियो, म अलिकति धेरै पातलो खालको मान्छे थिएँ होइन, अनि बिहान जाडो पनि धेरै मान्ने होइन, बिहान धेरै बेरसम्म सुत्ने, यस्तो थियो कि. जब म योगमा चाहिँ अविच्छिन्न रूपमा लाग्न थालेँ त्यसपछि म अहिले पनि बिहान सबैले मलाई उठ्न, बिहान सबैले चिसो पानीमा नुहाउन, बिहान अब म चाहिँ धेरै किसिममा इन्गेज हुन्छु, व्यवसायिक कुरा, सामाजिक कुरा, विभिन्न कुरा छ नि, तिनमा चाहिँ म निरन्तर लागिरहने चाहिँ कुरा चाहिँ केले दियो त भन्दा योगले दिएको रहेछ. त्यो कुरा चाहिँ मेरो साथीले नै भनिसकेपछि अनि उनी पनि मसँग सँगसँगै लागिरहेकी छिन् होइन, त्यसले गर्दा चाहिँ घरबाटै मलाई यस्तो प्रेरणा मिलिरहेछ. त्यसले गर्दा चाहिँ अब घरको मान्छेले नै पहिला बुद्ध छ नि त, मैले गरेको कुरा त घर मैले भन्दा पनि मेरो घरको मान्छेले पनि साथ गर्छ, अनि उनलाई के प्रेरणा मिल्यो भने ए योगमा त यस्तो राम्रो कुरा रहेछ, यसलाई त छोड्नुहुन्न भनेर उनीबाट पनि सपोर्ट भएको कारणले गर्दा त मलाई त झन् थप ऊर्जा मिलिरहेछ नि त. अब मैले पाएको कुरा चाहिँ कति शब्दमा व्यक्त गर्न मिल्दैन, समग्रमा के भन्न चाहन्छु भने मैले जतिसम्म अहिलेसम्म गरिरहेको छु त्यो सबै योगकै खेल हो, योगकै योगदान हो. त्यसैले यस्तो कुरालाई त म जहिले पनि जोगाएर मैले भन्ने नै गर्छु, बरु मेरो दोकान बन्द होला तर म यो कहिले बन्द गर्दिन, म त्यस्तो भन्छु कि दोकान बन्द होस्, व्यवसाय दोकान बन्द होला तर योग चाहिँ कहिले पनि बन्द गर्दिन, योगको लागि चाहिँ लागिरहन्छु भन्ने छ कि. एउटा कुरा आफैमा बदलेर एकाग्र भएर आफ्नो व्यवसायदेखि लिएर सम्पूर्ण कुरामा मजाले लाग्न सक्यो, हजुर. अर्को कुरा त सँगैको जीवन सहयात्रीले नै बुझेर योले चाहिँ विभिन्न किसिमको जस्तो स्वास्थ्यको पनि यहाँले कुरा गर्नुभयो नि, म जीर्ण अवस्था स्वास्थ्य पातलो दुब्लो पातलो हुन्थ्यो, आज चाहिँ झन्झन उमेर बढ्दै जाँदाखेरि झन् घट्नुपर्नेमा बढिरहेको छ, यो प्रत्यक्ष फाइदा हो. अब मैले अलिकति यो दिवसको सन्दर्भमा जोड्न चाहेँ. यो दिवसको बारेमा यो जुन राष्ट्रिय दिवसको कुरा पनि छ, अन्तर्राष्ट्रिय दिवसका पनि सन्दर्भ छ. अब हामीले मनाउँदाखेरि यो दिवसको
सन्दर्भमा अलिकति यो दिवसको बारेमा र यसले चाहिँ गर्न खोजेको कुराहरू यो छुटफुट सरकारी के कस्तो छ अलिकति कृपया तपाईँ चाहिँ किनभने एउटा आधिकारिक अलिकति यौगिक समाज एउटा 30 वर्षदेखिको योगको अभ्यास र यसबारेमा कृपया मैले जानेसम्म र मैले बुझेसम्म यो 2034 सालदेखि नै नेपालमा विश्व योग दिवस भनेर मनाउँदै आइरहेको हो मेरो बुझाइ छ 34 सालदेखि नै यसका चाहिँ अग्रज हरि डाक्टर हरिप्रसाद पोखरेल हुनुहुन्छ उहाँको नेतृत्वमा चाहिँ यो विश्व योग दिवस भनेर मनाउँदै आइरहेको रहेछ र यी चाहिँ यो विश्व योग दिवस भनेर मनाउँदै आइरहेको र यो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ विश्व योग दिवस भनेर यस्तो अभियान लानको लागि चाहिँ हाम्रा निजी क्षेत्रका गुरु हाम्रो निजी क्षेत्रको संस्थाले नहुँदो रहेछ सरकारी स्तरबाट जानुपर्ने छ र सरकारी स्तरका राष्ट्रपति सरकार प्रमुखहरूले लानुपर्ने त्यो उहाँहरूले चाहिँ अब के कारणले हो उहाँहरूले लाने त्यतातिर ध्यान नदिएको कारणले गर्दा चाहिँ यो हाम्रो विश्व योग दिवस चाहिँ अलिकति छायामा परेको जस्तो हामीले अहिले महसुस गरेका छौँ हामी त स्कुल पढ्थ्यौँ त्यतिखेर हामीलाई त्यति थाहा थिएन अहिले थाहा पाएपछि नै त्यस्तो रहेछ अनि यसपछि के भयो भने 2072 साल साउन 28 गते हाम्रो सुशील कोइरालाज्यू चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर चाहिँ नरहरी आचार्यले चाहिँ एउटा यो प्रस्ताव लानुभएछ क्याबिनेटमा लगेर यो योग दिवस राष्ट्रिय रूपमा भए पनि मनाऊ भनेर 72 साल साउन 28 गते चाहिँ यो नेपाल सरकारले पास गरेको भेटिन्छ यो हामीलाई चाहिँ म चाहिँ यो अहिले योगी समाज के अरे योगको राष्ट्रिय योग दिवसको आयोजक समितिमा म त्यतिखेरदेखि नै 72 देखि नै निरन्तर छु आयोजक समितिमा निरन्तर छु र मैले चाहिँ यति कुराहरू चाहिँ थाहा पाएको छु र त्यसले गर्दा 2072 यो का यो माघ 1 गतेदेखि चाहिँ राष्ट्रिय योग दिवस चाहिँ मनाउँदै आइरहेको छ र अहिले पनि सरकारले नै निर्णय गरेको छ यो माघ 1 गते राष्ट्रिय योग दिवस मनाउनुको लागि यसपालिको चाहिँ हरेक वर्ष चाहिँ विभिन्न किसिमका वाक्य आदर्श वाक्य हुन्छन् यसपालि चाहिँ राष्ट्रिय एकता योगको सान्दर्भिकता भन्ने आदर्श वाक्यका साथ हामी राष्ट्रिय योग दिवस मनाउन गइरहेका छौँ राष्ट्रिय एकता योगको सान्दर्भिकता योगको अब योगको सान्दर्भिकता राष्ट्रिय एकताको सन्दर्भमा अलिकति राष्ट्रिय एकता भनेर आज त फेरि त्यही दिन पनि छ फेरि विशेष गरी राष्ट्रिय एकता दिवसलाई पनि लिइन्छ यो सप्ताह त सुरु भइसक्यो हाम्रो जुन योग दिवसको सप्ताह सुरु भएर नै मैले यहाँ जस्तो एउटा विशिष्ट व्यक्तित्वलाई यो योगको सन्दर्भमा यहाँ जोड्न चाहेँ यो राष्ट्रिय एकता दिवस र मैले उहाँ जस्तो डाक्टर हरिप्रसाद पोखरेलको कुरा यहाँले जुन गर्नुभयो यसको राष्ट्रिय एकता यो जुन नारा स्लोगन छ नि यसले राष्ट्रिय एकताको सन्दर्भ र आजको आवश्यकता भन्ने जुन छ नि योगको आवश्यकता यसलाई अलिकति कृपया यो के रहेछ भने यो मलाई नै लागु हुन्छ कसरी भन्दा म कुनै राजनीतिक पार्टीमा लागेको थिएँ पहिला र त्यतिखेर चाहिँ राजनीतिक पार्टीमा लाग्दा चाहिँ कस्तो हुँदो रहेछ खण्डित हुँदो रहेछ मान्छे राजनीति पार्टी राजनीतिमा लागेपछि अब हुन त त्यस्तो नहुनुपर्ने राजनीति भनेको त जीवन दर्शन हो जीवन शैली हो होइन तर राजनीति चाहिँ अहिलेको सन्दर्भमा चाहिँ मैले चाहिँ बुझ्दा चाहिँ यदि अन्यथा लाग्दैन भने मलाई चाहिँ कुटे खेती जस्तो लागेको छ अहिलेको राजनीति कुटे खेती जुन कि आफ्नो एउटा चाहिँ ऊ व्यवसाय मात्रै चलाउने खालको जस्तो हो मलाई लाग्यो तर यो युगले चाहिँ के गर्छ भने यो चाहिँ खण्डित नहुने रहेछ यसमा सबै विचारको साथीहरू आउनुहुन्छ यसमा काङ्ग्रेस आउनुहुन्छ कम्युनिस्ट आउनुहुन्छ सबै किसिमका सबै विचारको आउने हुनाले त्यसलाई चाहिँ अहिलेको यो आदर्श वाक्यले पनि सम्बोधन गरेकै जस्तो लाग्छ किनभने यो राष्ट्रिय एकताको विषय त योग पो रहेछ त्यस्तो लाग्यो मलाई सबैलाई यो मलाई पनि यो कुरा लागु भएको छ मेरै जीवनमा पनि लाग्यो तपाईँ राजनीतिसँग कुनै खण्डित हुनुहुन्न अब अहिले म कुनै राजनीति पार्टीमा छैन म गुण र दोषको आधारमा भोट हाल्छु र मेरो कोही पनि साथीलाई मेरो कार्यक्रममा आउने साथीहरूलाई यसमा भोट हाल्नुपर्छ यसो हाल्नुपर्छ म किन भन्दिनँ भन्दा किनभने मलाई नै आफूलाई त्यो कुरा चित्त बुझेको छैन म उहाँलाई किन खण्डित हुने कुरा गर्छु र अब आफ्नो कुराले मान्छे आफ्नो हिसाबले चलिरहेको छन् तर अखण्डित कुरा चाहिँ योग रहेछ भन्ने कुरा यसबाट पनि पुष्टि भएको कारणले गर्दा यो वर्ष मनाउने योग दिवसले पनि त्यसलाई सम्बोधन गरेकै जस्तो मलाई लागिरहेको छ अब राष्ट्रिय एकताको सन्दर्भ तपाईँ अलिकति एउटा योग र अलिकति राजनीतिसँग खण्डित नभएर अहिले स्वतन्त्र रूपमा लागेको भयो नि विचार कुनै बेला राख्नुहुन्थ्यो त्यस सन्दर्भमा आज राष्ट्रिय एकता पनि परेको छ हाम्रो यो दिवसको नारा पनि योग दिवसको राष्ट्रिय एकता रहेछ भनेपछि यो अहिलेको जुन राष्ट्रिय एकता दिवस र पृथ्वीनारायण शाहको जुन सन्दर्भलाई अलिकति के तपाईँको यो यौगिक दृष्टिकोणबाट केही भन्न मिल्छ कृपया मिल्छ किन भन्दा एउटा पृथ्वीनारायण शाहले जुन एकीकरण गर्नुभयो देशलाई
त्यस्तै चाहिँ यो अब चाहिँ अबको समय चाहिँ के रहेछ भन्दा सबैलाई जोड्ने सूत्र नै योग रहेछ. मैले अघि नै भने कि योगमा चाहिँ खण्डित हुने कुरै आउँदैन, यहाँ त्यस्तो कुरै आउँदैन. योगले चाहिँ सबैलाई समान देख्दछ. त्यसरी हामीले मान्छे सबै समान सङ्ग्राम गर्नुहुन्न, भगवान् आफ्नै भित्र नादान बन्नुहुन्न भनेर हामी सधैँ भनिराख्छौँ. त्यसले गर्दा खण्डित त यसमा प्रश्नै आउँदैन. यसमा त मनको तहमा सबै एक हो भन्ने कुरा देखाउँछ भने, अनि एकताको कुरा त त्यहाँ जोडिहाले नि. यसैले यो राष्ट्रिय यो देश एकीकरण हुनु र मान्छेको मेलमिलापको कुरा, सबको भाव एउटै गराउने कुरा योगमै भेटिन्छ जस्तो मलाई लाग्छ. हुन त अरू कतिपय कुरा होलान् पनि, गीत सङ्गीतका कुराहरू पनि होलान्, तर हामीले भएको र हामीले बुझेको र आफैलाई पनि लागू भएको कारणले गर्दा चाहिँ यो योग चाहिँ बढी यो एक राष्ट्रिय हुनलाई चाहिँ एकीकृत हुनको लागि चाहिँ यो चाहिँ मुख्य आधार हो कि मुख्य सूत्र हो कि जस्तो मलाई पनि लागिरहेछ. र यही कुरा चाहिँ हामीले जनजनमा पुर्याउनुपर्छ जस्तो लाग्छ. यति भनिरहँदाखेरि चाहिँ पुरुषोत्तम सर, खण्डित नहुने कुरा त भयो. अब यहाँ नेपालको सन्दर्भमा अथवा विश्व सन्दर्भमा अथवा भारतवर्षमा योगकै कुरा गर्दाखेरि गुरुहरू पनि चाहिँ गुरु योगले जसले चलाउँछन् नि त. अब त्यो यो मेरो योग चाहिँ म यो गुरु ठिक, त्यो गुरु ठिक, यो गुरु यस्तो उस्तो, अथवा योगलाई पनि योगमा नि खण्डित छैन र मैले त पाउँछु त्यत्रो त आफ्नै चाहिँ गुरु आफ्नै चाहिँ अथवा चाहिँ आफ्नो गुरु ठिक, अरू गुरु बेठिक. अब यस्तो कुराहरू गुरु योगकै गुरु फेरि अरू कुरा नि नगरौँ. योग जसले चलाइराखेका हुन्छ, अब आखिरी चाहिँ अध्यात्म योग भनेको अहिलेको आएको सन्दर्भ त योगै नै हो सबैतिरबाट. अनि यहाँ आफैमा खण्डित छैन र कतै, यो चाहिँ मलाई सतै विचार जस्तो लाग्छ. किनभने यो मेरै ठिक उसको बेठिक भन्नु चाहिँ मिल्दैन जस्तो लाग्छ. किन भन्दा योगले त्यस्तो कल्पनै गरेको छैन जस्तो मेरो बुझाइमा छ है. अब कतिलाई लाग्दो पनि होला हामीले गरेको ठिक भन्ने, त्यस्तो हुनै सक्दैन. किनभने श्वास प्रश्वासको कुरा यो विज्ञानको कुरा हो, शरीर चलाउनु आसन गर्नु त्यो विज्ञानको कुरा हो. र कसरी त्यो तेरो ठिक र मेरो ठिक भएर, यो त हुँदै हुँदैन. फेरि कसैले पनि प्रतिपादन त गरेकै छैन. योगस चित्तवृत्ति निरोध भने त परापूर्व कालदेखि आइरहेको छ. त्यसैले हामीले त मैले अघि नै सुरुमा भनिसकेँ, हामी त योगका प्रचारक हौँ, हामी योगका सहयोगी मात्रै हौँ. कहाँमा कहाँ हामी त्यो नयाँ कुरा आविष्कार गरेका छौँ र त्यसैले गर्दा यो ठिक र त्यो ठिक भन्ने नै होइन. योग गर्नुपर्छ, सबैजना योग सिक्नुपर्छ, सबैले योगको प्रचार गर्नुपर्छ. यो ज्ञानको रहस्यको खानी हो भनेर हामीले प्रचार पो गर्नुपर्छ. हामीले यो तेरो ठिक र मेरो ठिक भन्ने समय हो जस्तो मलाई लाग्दैन. अब हुन त मान्छे विभिन्न थरीका हुन्छन्, केही समाजमा त गुरुहरू जस्तो नेपाल छ, यहाँ धेरै किसिमको हुन्छ. तर हामीलाई पनि ठाउँ ठाउँमा यस्तो सार्वजनिक कार्यक्रममा सोध्ने गरिन्छ, योग कहाँ गर्नु ठिक, कसको गर्नु ठिक, कसको गरेको. मैले चाहिँ त्यसो भन्दिनँ. मैले चाहिँ के भन्छु भने योग गर्नुपर्छ, कसको र उसको भन्नु मिल्दैन. तर सङ्गत कस्तोको गर्दै हुन्छ त्यो चाहिँ ख्याल गर्नु होला. मैले चाहिँ भन्ने कुरा यही हो, त्यसैले हाम्रै ठिक हो भन्नु मिल्दैन. किनभने त्यहाँ त्यसो भन्यो भने अलि अति हुन्छ कि जस्तो लाग्छ. हामी चाहिँ त्यो भन्दैन. अब यहाँ भन्नेलाई त के छ र यहाँ कसले कसले सक्ने रोग भएन र यो यस्तै हो. अलिकति व्यक्तिगत जीवनमा फर्कन चाहन्छु भन्नु. यहाँले जसरी 30 वर्षदेखि योग गर्दै हुनुहुन्छ, विभिन्न व्यवसायमा पनि हात हाल्नु भएको छ र व्यवसाय अब सुरुको त जागिरै छोडेर यतातिर लाग्नुभयो. अब विभिन्न व्यवसायको सन्दर्भ र योगलाई जोडेर जुन गरिराख्नु भएको छ त्यसको सामञ्जस्यता योगलाई पनि फैलाइराख्नु भएको छ, योगमा पनि लाग्नु भएको छ. तपाईँ एक व्यवसायी पनि हो र योग र व्यवसायको सन्दर्भमा कसरी जोडिन सक्छ अथवा के गर्छ यसबारेमा? यो त झन् राम्रो कुरा जस्तो लाग्छ. किन भन्दा योग गरेपछि त मान्छे सृजनशील भइहाल्छ, मान्छे अल्छी भन्ने नै हुँदैन. अनि सृजनशील मान्छे, अल्छी नहुने मान्छेले त केही न केही गर्न खोजिहाल्छ, केही न केही गरिहाल्छ. त्यसैले विन विन थ्योरीमा व्यवसाय गर्नुपर्छ भन्ने कुरा नि योगले सिकाउँछ. योगले चाहिँ अरूको हानि गर्ने गरी काम नगर्नु, अरूको हितै हुने गरी काम गर्नु भनेर सिकाउँछ. झन् त व्यवसाय धेरै, उद्योग त धेरै गर्नुपर्छ यसमा जस्तो लाग्छ मलाई. त्यो धेरै काम गर्नुपर्छ जस्तो लाग्छ. अझै पनि योग गर्नेले त धेरै काम गर्न सक्छ. किन भन्दा ऊ सक्रिय हुन्छ, शारीरिक मानसिक सबै हिसाबले ऊ सक्रिय हुन्छ. विचारहरू नयाँ उसमा आइरहन्छ, नयाँ नयाँ गरौँ भन्ने लाग्छ. अरूको हित कसरी हुन्छ भनेर त्यस्तो कुराहरू आइरहन्छ. उसले खानपिन पनि राम्रो गर्छ, पोजिटिभ खानेकुरा खान्छ. त्यसैले यो त व्यवसाय त झन् गर्नलाई त उसलाई प्रेरित भइरहेको छ. त्यो त योग भनेको कहाँ छोडेर चाहिँ जङ्गलतिर जाने विषय हुँदै होइन. त्यो त त्यो अर्कै चिज भयो. यो त झन् खारिने कुरा, यो विज्ञानसम्मत छ. किनभने हामीले पेट पनि पाल्नु पर्दछ, त्यसैले आफूलाई स्वस्थ शान्तिको पनि कुरा गर्नुपर्छ. झन् त यो त व्यवसाय गर्नेले त झन् यो गर्नु झन् जरुरी छ. कहाँ अरूले मात्रै गर्ने हो र, यो त व्यवसाय गर्ने, राजनीति गर्ने, सबै हरेक क्षेत्रका मान्छेले यो गर्नु जरुरी छ. किनभने यसभित्रको रहस्य त बताएरै साध्य छैन. यो बतायो भने शब्दको कारणले गर्दा अलिक बढी हुन सक्छ. त्यसले गर्दा यो गरेर हेर्ने चिज हो, यो खाएर हेर्ने चिज हो कि यसको स्वाद अनि मात्रै थाहा हुन्छ. त्यसैले यो त व्यवसाय र व्यवसाय गर्ने कुरा त झन् मलाई त यसले त झन् सहयोगै गरिरहेछ. नामै योग,
हरेक कुरा जे गरे यो सहयोग भइरहेछ भने त यो त हरेक ठाउँमा जोडिरहेछ हौ। हामीले नजानेको नबुझेको जस्तो नबुझेको कारणले पो यताउता भएको त अहिले हेर्दै जाँदा त ए मलाई त अहिले आएर हेर्दा त मलाई सबै त योगले पो सिकाएर रहेछ, योगले पो सहयोग गरिरहेको रहेछ हरेक काम। किन मैले अलिकति फरक ढङ्गले सबैले काम त गरिरहेछ तर मैले फरक ढङ्गले किन गर्दैछु त, किन भन्दा के प्राप्त हुन्छ भने के दिन सकिन्छ भनेर लागिँदो रहेछ। यहाँ त धेरैले चाहिँ के प्राप्त हुन्छ, मेरो स्थान के बन्छ, मेरो नाउँ रहन्छ कि रहन्न, मैले के पाउँछु होला भनेर धेरैले गरेको देख्छु। तर म त्यस्तो लाग्दिनँ, म चाहिँ यहाँ के दिन सक्छु, मैले म म्याक्सिमम् यसमा आफूलाई कति खपाउन सक्छु, म यसबाट के सिक्न सक्छु, मेरो चाहिँ त्यस्तो हुन्छ। त्यो कसरी भयो त, त्यो योगले सिकाएको। अनि त यो यो योग गर्ने मान्छेले त व्यवसाय त झन् गर्न सक्ने। हिजोको पुरुषोत्तम अधिकारी जो योग नगर्दा र आफ्नो ऊ गर्दा भन्दा आजको योग गरेको पुरुषोत्तम अधिकारी हजुर र व्यावसायिक अधिकारी पुरुषोत्तम अधिकारीमा झनै प्रबल भएको भन्नु खोज्नुभयो। एकदम हो, फरकै छैन त्यसमा। किन भन्दा किन अझै पनि के गरौँ, अझै पनि के नयाँ नयाँ कुरा गरौँ कि यसमा सबैको हित केबाट हुनसक्छ भनेर अझै पनि खोजिरहेको छ भनेपछि त हिजो र आज त अलिक फरक हुने नै भयो। अलिकति यहाँको व्यावसायिक बारेमा पनि कुरा गरौँ। हजुर, यहाँ विभिन्न व्यवसायहरूमा र सामाजिक उसमा पनि व्यस्त हुनुहुन्छ, लागिपर्नु भएको छ। कृपया व्यवसायको कस्ता व्यवसायहरू यहाँले सुरुवातदेखि अलिकति चाहिँ जागिर एउटा सबभन्दा एउटा चाहिँ टर्निङ पोइन्ट जो स्थायी जागिर हुनुहुन्थ्यो होइन त, सरकारी चाहिँ स्थायी चाहिँ लोकसेवा पास गरेर सरकारी जागिर छोडेर यता व्यवसाय गरिरहँदाखेरि त्यो बेलामा त्यसमा रहेर योगा गरे भए पनि तपाईँ अहिले कहाँ पो पुगिसक्नु पो हुन्थ्यो कि? अनि यो व्यवसाय गर्दा त्यो जागिर हुँदाको तपाईँलाई केही भिन्नता? एकदम फरक छ। जस्तो के हुन्छ भने म जागिर खाँदा पनि खुसी थिएँ, जागिर छोड्या दिन पनि म अति खुसी थिएँ। त्यसैले यो के हुन्छ भने यो चाहिँ के हुन्छ भने हामीले लिने आउने र छोड्ने कुरा चाहिँ यो प्रकृति जस्तो लाग्यो मलाई चाहिँ। त्यसैले गर्दा जागिर खानुमा पनि बडा आनन्द आयो किनभने मेरो केही पनि थिएन होइन, मलाई सर्भाइभ कसरी हुने भन्ने हिसाबले जागिर खाएको थिएँ। अनि अब मलाई जागिर छोड्दा पनि आनन्दै आयो किनभने अब मेरो ड्युटी यता सिद्धियो, अब मेरो अर्को ड्युटी अरू कसरी मागिरहेको छ भन्ने लाग्यो, मलाई छोड्दा पनि आनन्द आयो। त्यसपछि मैले व्यावसायिक रूपमा हाम्रो साथीहरू सबैजना ग्रुप मिलेर अब यो म विद्युत व्यवसायमा संलग्न थिएँ पहिलादेखि नै, अनि विद्युत व्यवसायलाई एकीकृत गर्ने अलिकति नयाँ तरिकाले काम गरौँ भन्ने हिसाबले हाम्रो ग्रुप मिलेर बिजुली बजार कम्पनी लिमिटेड भनेर हामीले स्थापना गऱ्यौँ। त्यसमा चाहिँ हाम्रो 53 हुनुहुन्थ्यो सुरुको अवस्थामा, 54 असार 22 हामीले त्यो कम्पनी पब्लिक लिमिटेड दर्ता गऱ्यौँ। त्यतिखेर चाहिँ हाम्रो 53 साथीहरू हुनुहुन्थ्यो। यसरी ग्रुप मिलेर हामीले बिजुली बजारको स्थापना गऱ्यौँ। ग्रुप थियो त्यसमा, हामी 3-4 टिमले चाहिँ त्यहाँ निरन्तर सहयोग गऱ्यौँ। त्यसले गर्दा त्यो अहिले मौजुदा व्यावसायिक कम्प्लेक्सको रूपमा चलिरहेको छ। त्यसले गर्दा त्यसमा पनि धेरैलाई राम्रो भयो किनभने एउटा त हाम्रो सर्वसाधारणको लागि पनि बिजुलीको सामान किन्नको लागि सबैतिर भौँतारिनु परेन, बिजुली बजारमा गएपछि त्यहाँ आफूले खोजेको कुरा आफूले भाव पनि बुझ्न पाइयो, त्यसको सबै कुराहरूमा जनचेतना पनि अभिवृद्धि गर्ने खालको भयो। त्यसैले यसबाट चाहिँ सर्वसाधारणलाई पनि फाइदा भयो, सरकारलाई पनि त्यसबाट एकमुक्ष राजस्व जाने भयो। यी सबै हिसाबले गर्दा चाहिँ त्यो पनि एउटा यो योगकै सिलाइ मलाई चाहिँ अब अरू साथीहरूलाई चाहिँ कसरी प्रभावित हुनु मलाई थाहा भएन होइन, तर मलाई चाहिँ त्यसमा पनि काम गर्नको लागि मलाई योगले नै प्रेरणा दियो जस्तो लाग्छ। त्यसैले मैले त्यहाँ पनि राम्रै मिहिनेत गरेँ जस्तो लाग्छ त्यो योगकै कारणले, नत्र अरू कारणले भए मलाई त्यहाँ किन गर्ने, के प्राप्त हुन्छ जस्तो लाग्छ। तर मलाई त्यस्तो लाग्दैन, म अहिले पनि के भन्छु भने मैले यहाँ सेवा चाहिन्छ भने जिन्दगीहरूको लागि म बिजुली बजारको लागि सेवा दिन सक्छु भनेर मैले भनिरहेको छु। त्यो त्यसै भनेको होइन, यो योगकै प्रेरणाले हो। अरू त मसँग धेरै त्यस्तो शक्ति कहाँ छ, योगको त्यति शक्ति रहेछ भन्ने कुरा मलाई भित्र। यहाँको अर्को के विज्ञापन के पनि छ, मेरो विज्ञापन एजेन्सी पनि छ, हाम्रो 2 साथीहरू मिलेर हामीले गरेका छौँ। मेरो रिलेटिभ एडभर्टाइजिङ एन्ड मार्केटिङ प्राली हो त्यो चाहिँ, त्यो पनि हाम्रो 22 भयो स्थापना भएको। त्यसमा पनि हामीले एउटा चाहिँ सृजनात्मक काम पनि गर्ने ठाउँ हो त्यो, आफूलाई रुचि लागेको कुरा, एउटा त मिडियासँग पनि सम्पर्क हुन्छ। र म पहिला यो सञ्चार माध्यम जस्तो सूचना लिन चाहने मान्छे, सुरुमा मसँग गोजीमा पैसा नहुँदा म गोर्खापत्र भित्तामा पढ्ने मान्छे, गोलबारको भित्तामा टाँगेको गोर्खापत्र म त्यहाँ गएर पढ्थेँ। त्यसैको प्रेरणाले होला बिस्तारै हुँदै हुँदै गएर एजेन्सी स्थापना पनि भयो। एजेन्सीको कारणले गर्दा मैले पत्र पत्रिकाहरू पनि धेरै पढ्ने भएँ, म मिडियासँग पनि सरकार राख्ने भएँ, त्यहाँबाट पनि मैले सिक्ने अवसर मलाई प्राप्त भइरहेको छ। त्यसैले त्यो पनि मेरो निरन्तर जान्छ जस्तो लाग्छ। सामाजिक कामहरू केही अरू सामाजिक काममा चाहिँ हामी मैले चाहिँ 2039 एसएलसी पास गरेको, त्यतिखेर चाहिँ मलाई विद्यालयले नै पढाएको, त्यसले गर्दा त्यो विद्यालयप्रति चाहिँ केही गर्न सकिन्छ कि भनेर
त्यहाँका पछिका साथीहरूसँग सम्पर्क गरेर हामीले पूर्व विद्यार्थी समाज श्रीकृष्ण उच्चमाई पूर्व विद्यार्थी समाज भनेर गठन गरेका छौँ। त्यसमा चाहिँ अहिले त्यो कार्य समिति दुई दुई वर्षको कार्यकाल अहिले पाँचौँ कार्यकाल भइरहेछ। त्यसरी एउटा पूर्व विद्यार्थी समाजको पनि हामीले स्थापना गऱ्यौँ। यस्ता छन् जुन जुन कुरा चाहिँ आफूले त्यसमा सिक्न पनि पाइने, आफूलाई त्यसमा समाहित गर्नु पनि पाइने र अरू साथीहरूले साथीहरू बिच पनि एउटा चाहिँ के भने सेयरिङ गर्ने। जस्तो मैले 2039 सालको साथ मैले अहिले 2075-76 जुन एसी गरेर आउनुहुन्छ ती साथीहरूसँग पनि बसेर केही सिक्ने, केही आफूसँग भएको कुराहरू बाँड्ने, उहाँहरूको कुरा केही सिक्ने, यस्तो पनि सन्दर्भ मिलेको छ। यस्तो कुरा चाहिँ फाइदै फाइदा छन्, कुनै पनि घाटाका कामै छैनन्। अब यहाँलाई मैले जुन कर्म गरिराख्नु भएको छ योगबाट, अलिकति यहाँले एकपटक या अथवा यो हामीले व्यक्तिगतै जस्तो भन्दा यहाँलाई यसलाई अलिकति तपाईँको कुरा यहाँसम्म जे गर्नुभएको थियो एउटा अग्रज भएको एउटा केही कुरा गर्नुभएको थियो नाम नलिकन त्यसलाई स्पष्टीकरण कसैको कुरा कुरा सुनेर ज्ञान लिएर अघि बढ्नु कि उसले गरे जस्तो नगर्नु भन्नुभएको थियो तपाईँले मलाई कुनै बेला भन्दा, किनभने त्यसलाई यसलाई व्याख्या गर्न मिल्छ। तपाईँ कसको कुरा राम्रो छ राम्रो कुरा लिनु तर उसले के गर्छ भनेर उसको गरेकोपट्टि चाहिँ नलाग्नु भनेर जहिले पनि तपाईँले भनिराख्नुहुन्छ, कृपया त्यसको बारेमा अलिकति व्याख्या गरिदिनु। यसो हो, यहाँ धेरै चाहिँ के हुन्छ भने भन्ने र गर्ने दुई थरी छन्। जस्तो चलन चल्तीको भाषामा देखाउने दाँत र खाने दाँत भन्छन् नि, त्यस्ता धेरै भेटिन्छन् सङ्गत गर्दै जाँदा। सङ्गत गर्दै जब नजिकमा पुगिन्छ अनि उनको वास्तविक अवस्था थाहा हुन्छ, उनले वास्तविक गर्न खोजेको कुराहरू थाहा हुन्छ, त्यसले मैले भन्न खोजेको के हो भने जे भनिन्छ त्यो गर्नुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ। त्यसले भनिन्छ यहाँ साथीलाई पनि मैले बेला मौकामा यस्तो यस्तो गर्दाखेरि ठिक होला कि भन्ने मेरो बुझाइ छ, त्यस कारण तपाईँलाई पनि काम लाग्छ भने लिइराख्नुहोस् भनेर मैले भनेको हो। किनभने उहाँले भने जस्तो कहिल्यै नछोड्नु र उहाँले गरे जस्तो कहिल्यै नगर्नु भनेको कारण त्यो हो। किनभने उहाँले भनेको कुरा असाध्य काम लाग्दछन् तर गरेको कुरा नै अनुसरण गर्यो भने हामी फस्छौँ डुब्छौँ, त्यसले गर्दा मैले गरेको कुरा चाहिँ नगर्न भनेको। त्यसरी भनेको कसैको कुनै पनि कुरालाई राम्रा कुरालाई लिने ग्रहण गर्नु पर्यो, कुरा सुन्नु पर्यो, कुरा ठिक छ। अब उसले जे गर्छन् अथवा ऊ मान्छेले त्यो पक्षले जे गरिरहेको हुन्छ त्यो त भनेको गरे हुँदैन, त्यही चाहिँ गर्यो भने डुब्छ। ज्ञानको तहमा चाहिँ हामीले लिनुपर्छ, ज्ञानसँग चाहिँ सरोकार राख्नुपर्छ, तर उहाँको कर्मसँग चाहिँ संसार गइयो भने फेरि चाहिँ हामी बर्बादीतिर पुग्छौँ। त्यसैले यति चाहिँ हामीले ठम्म्याउनु सक्नुपर्छ सङ्गत गर्दै जाँदा। हरेकमा हरेक मान्छेमा हुनसक्छ त्यो, सङ्गत गर्दै गइसकेपछि मात्रै थाहा हुन्छ। त फेरि अर्को कुरा के छ भने हरेक मान्छेको कमजोर पक्ष पनि हुन्छ, राम्रो पक्ष पनि हुन्छ, त्यो त नहुने मान्छे छैन। तर कतिपयले म्यानेजमेन्ट गर्छन् त्यसको कमजोर पक्षलाई र कतिपयले चाहिँ म्यानेजमेन्ट गर्न सक्दैन, त्यस कारणले कमजोर पक्ष चाहिँ बाहिर आइदिन्छ, सङ्गत गर्दै जाने सित्रामा। त्यसैले कमजोर पक्ष चाहिँ घटाउनुपर्छ, बन्दै गर्न चाहिँ सकिन्न। मेरा पनि कतिपय सङ्गत गर्दै जाँदा कमजोर पक्ष होला, तर ती कमजोर पक्षले अरूलाई हानि पुग्ने चाहिँ हुनु हुँदैन। अब मेरो आफ्नो आफूलाई चाहिँ हानि गर्न सक्छ, त्यो बेग्लै कुरा हो। त्यसैले त्यो चाहिँ हामीले सङ्गत गर्दै जाँदा सजगता चाहिँ जहिले पनि अपनाउनुपर्छ। किनभने हिजो एउटा तहमा गर्दा हामीले कसैको ज्ञान लिएका थियौँ भने आज उनी विवादमा पऱ्यो भनेर हामीले विचलित हुनु हुँदैन। किन भन्दा हामी उहाँको ज्ञानको तहमा पो हामीले सङ्गत गरेका हौँ, त त्यो चिजलाई उहाँको कर्ममा त हामीले गरेका होइनौँ नि, त्यो कर्म उहाँसँग राख्नुहुन्छ। त्यसैले यसमा किन वाद विवाद गर्नु भनेर म चाहिँ यसरी अगाडि बढिरहेको छु। साह्रै राम्रो जवाफ पाइयो। यो कुरा चाहिँ सामाजिक रूपमै एउटा चाहिँ मिडियामै यहाँले चाहिँ व्यक्त गर्नुभयो, यो जहिले पनि अब त्यो कुरा गरिरहनुहुन्छ, त्यसको अझै चाहिँ सामाजिक रूपमा सो मिडियाको रूपमा के व्याख्या भनेर भन्दाखेरि प्रश्न भयो। अब हामी समयको उत्तरार्धमा छौँ, यहाँले जुन किसिमले योग क्षेत्रमा लाग्नुभयो यो कुराहरू त व्याख्या पनि भएर आयो र योग दिवसको सन्दर्भमा हामीले गर्न खोजेको विशेष गरी र यहाँले जे गर्नुभयो जुन एक किसिमको समाजलाई अथवा विशेष गरी योगलाई भनौँ न, योग मार्फत समाजलाई जसरी एउटा प्रचारकको रूपमा नै सही सिकाइ पनि राख्नु भएको छ र यस समरीमा हाम्रा दर्शक श्रोताहरूलाई योगले यो यो ठ्याक्क भन् अलिकति केही संक्षेप मिलाएर योगले यो यो फाइदा गर्छ र योग दिवसको सन्दर्भमा केही सन्देश र केही योजनाहरूको बारेमा कृपया। यसो छ, अब एउटा चाहिँ माघ 1 गते हाम्रो सरकारले मनाउनु लागेको छ, सरकारले हाम्रो शिक्षा मन्त्रीज्यूको अध्यक्षतामा मूल आयोजक समिति बनेको छ, त्यसले योगका साप्ताहिक कार्यक्रम
सार्वजनिक गरेको छ, त्यसमा चाहिँ हामी एक गते हामी हाम्रो सङ्घ संस्थासहित हामी त्यसमा सहभागी हुन्छौँ। बिहानै प्रभात फेरि हुन्छ, अनि यो कहाँबाट हुँदैछ? यो चाहिँ पद्मोदय हाई स्कुलको मोडबाट सुरु हुन्छ। हजुर, यो राष्ट्रिय सभागृह शिक्षा मन्त्रीज्यू नै आउनुहुन्छ, राष्ट्रिय सभागृहमा गएर चाहिँ यसको सभामा परिणत हुन्छ। यी कार्यक्रममा पनि हामी समावेश हुन्छौँ र हरेक सङ्घ संस्थाले चाहिँ आफ्नो कार्यक्रम मनाउनु भन्ने चाहिँ अहिले पारित गरेको छ त्यो आयोजक समितिले। त्यसले गर्दा हाम्रो संस्थामा पनि 4 गते विशेष कार्यक्रम हुँदैछ। 4 गते त्यो विशेष कार्यक्रममा चाहिँ हाम्रो के हुन्छ भने हाम्रो कतिपय साथीहरूको चाहिँ विभिन्न किसिमको 6 महिना हाम्रो आधारभूत योग सिक्नु भएको साथीहरूलाई प्रमाणपत्र दिने पनि कार्यक्रम छ। हामी पनि प्रभात फेरि गर्छौँ हाम्रो स्थानीय स्तरमा योगको जागरणको लागि, जनजनमा पुर्याउनुको लागि। त्यस्तै अब हामीले एउटा सिर्जना गरेको हाम्रो शिशिर योगीले गाउनु भएको गीत छ, त्यो गीत पनि सार्वजनिक हुँदैछ। मान्छे खोजिरहेको त होइन नि, होइन, त्यो चाहिँ अलिकति अलिक विषय चाहिँ अलिक नयाँ, विषय चाहिँ पुरानो छ, अलिक भाषा चाहिँ कहाँ गर्ने हो त्यो? त्यो पनि त्यही दिनको 4 गतेको कार्यक्रम, हाम्रो कार्यक्रममा सार्वजनिक यो समाजको कार्यक्रममा हाम्रो प्रमुख अतिथिज्यू आउनुहुन्छ, उहाँबाट चाहिँ प्रमुख अतिथिको त्यो चाहिँ हाम्रो निर्णय गर्न बाँकी छ। यो चाहिँ कार्यक्रम सेड्युल चाहिँ हाम्रो संस्थाले कार्यसमितिले पास गरिसकेको छ र 4 गते चाहिँ त्यो पनि यो सम्पूर्ण योगकै सन्दर्भमा दिवसकै सन्दर्भमा त्यो पनि सार्वजनिक कुरा छ, किनभने हामी सृजनशीलतालाई पनि महत्त्व दिने हुनाले सृजनशील कुराहरू तरिकाले नयाँ कुरा लिएर आउने सृजनशील कुराहरू पनि हाम्रो त्यसभित्र पर्ने हुनाले हाम्रो योगको सन्दर्भ, योगको यो दिवसकै सन्दर्भ पारेर हामीले त्यो गीत पनि सार्वजनिक गर्दैछौँ। हाम्रो शिशिर योगीले गाउनु भएको छ, उहाँ त एकदम स्वरको धनी, उहाँले योगका सन्दर्भमा धेरै गीतहरू गाउनु भएको छ, त्यसले हाम्रो पनि त्यो दिन सार्वजनिक हुने एउटा त्यो पनि कार्यक्रम राखेका छ। सार्वजनिक कार्यक्रम यसलाई चाहिँ मुख्य हाम्रो आशय के हो भने योग चाहिँ योगभित्र धेरै कुरा छ, यो गरेर हेर्नुपर्छ, गरेर हेर्नुपर्छ भनेर कुरा भनेर भन्दा पनि गरेर हेर्ने कुरा हो। यसमा चाहिँ शारीरिक, मानसिक, आध्यात्मिक हर कुराको चाहिँ यसबाट रहस्योद्घाटन हुन्छ, उपलब्धि हुन्छ। यसैले यसले यो निसत यो त्यसको उसको भन्ने भन्दा पनि योगमा निसत प्रवेश गरिहाल्नु नै म चाहिँ सबैलाई आह्वान गर्छु, निश्चय त्यसमा प्रवेश गरिहाल्ने कुनै पनि ठाउँबाट कतै पनि, यसमा घाटाको खाता नै छैन, फाइदै फाइदा छ, तर यसमा चाहिँ निश्चय प्रवेश गर्नुपर्छ शर्त राखेर। होइन पुरुषोत्तम अधिकारीज्यू, यहाँ व्यस्तता व्यवसाय हरेक हिसाबले व्यस्त रहेर पनि हाम्रो स्टुडियोसम्म आउनुभयो र आफ्नो विचार हाम्रो दृष्टिकोण कार्यक्रम मार्फत राख्नुभयो। समय र संवादको लागि हामी यो अर्णीको टेलिभिजन धेरै धेरै धन्यवाद दिँदै तपाईँको जुन योगिक समाज र योगको कार्यक्रम हो त्यसको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई यति यहाँ यस्तो अवसर दिनुभयो, यस्तो संस्थामा आएर मैले आफ्नो 2-4 कुरा भन्न पाएँ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। यो अर्निको टेलिभिजन परिवार सबैलाई, यहाँ लगायत सबैलाई धन्यवाद, योगिक नमस्कार भन्न चाहन्छु, सबको जय होस्। हजुर त दर्शकवृन्द, हामीले हाम्रो संवादलाई टुङ्गोमा पुर्याइसकेका छौँ। हाम्रो अतिथिले आफ्ना योगको बारेमा आफ्ना दृष्टिकोणहरू राखिसक्नुभएको छ र आएर हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता र हाम्रो सम्पूर्ण क्यामेराका साथीहरू टिम बिदा चाहन्छ। नमस्ते।